सो अहिले चाहिँ एक नेपाली र विदेशी युट्युबर बिचको कन्ट्रोभर्सी चाहिँ निकै ट्रेन्डिङ बनिरहेको छ। त्यस व्यक्तिले गर्दाखेरि विदेशी टुरिस्टहरूको अगाडि हाम्रो नेपालीको नाम चाहिँ एकदमै खराब भइरहेको छ र यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ नेपालकै थुप्रै युट्युबरहरू एङ्ग्री हुनुभएको छ र रिप्लाई पनि दिनुभएको छ। सो म तपाईँहरूलाई नेपाली युट्युबरहरूले दिएको रियाक्सनको बारेमा तपाईँलाई देखाउने नै छु। लास्टसम्म हेरेर माया सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। भन्दै भिडियोतर्फ लागौँ है त। I don't know what you're saying. 1500 rupees. You get 1500 rupees. Pay it, otherwise you have to wash all the dishes. Oh, watch the dishes. All the dishes. Oh my goodness. Oh, Otherwise we are going I gotta run. I gotta run. hang up. We are going to take your Oh, you gotta pay for it. I pay 5,000. So you have to pay for this. This way is. If I am going to break your that, what the hell, camera? No, man, I'll pay. Don't worry. I'll You have to pay. pay. Don't worry. First and then record. You got a problem. First thing is you have not taken my consent to record. So I am going to sue you. You have not taken any consent to record that. You did Sir, you have came you to taken me. my consent to record came my to me, video? sir. Have you taken my consent to Alright, record the video? Throw that out. Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not? Like, I'm just trying to eat. All right, I'll leave. I'll pay for it. Don't worry. Don't worry. I'll pay for it. Don't worry. There you go. End it. Excuse me. Sorry for that. Excuse me. No, it's okay. It's okay. Here. Right here. Take your money. Here. You want the money? No, why? No, he wants the money. No. You just keep it. No. He's not joking. Here. He's joking. No, I'm not doing what looking at? Here. How much you want? How much you want? No, why? Yeah, I'll pay. Come on. Here. Here, I'll pay for it. त्यसले मेरो भिडियो खिच्न अगाडि सोध्नुपर्छ Here. Pay for it. मेरो लिमिट के No, I'll pay. Please. I'll pay. Please, no. It's prank on you. I don't. My friend, you can go now. This is like. No. 100 rupees, yaar. If you want 4,000 here. I'll do 1,000 here. Here. You want 1,000 here? No, that Here, doesn't take matter. it. This cost 150,000. Okay, I I'm don't not care. asking. र यो भिडियो चाहिँ सोसल मिडियाभरि अहिले चाहिँ निकै भाइरल भइरहेको छ र केही युट्युबरहरूले कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मिस्टर प्रजापति चाहिँ यो भिडियोलाई लिएर निकै एङ्ग्री हुनुभएको थियो र केही कुरा भन्नुभएको छ। एकले त बेहोरा देखाउँछ नि भने जस्तो बेहोरा देखाइहाल्यो त्यहाँनिर सिधै आएर अनि मैले कति पैसा तिरे हो यसलेसँग पनि पैसा लिनुपर्छ भनेर त्यो पस्किरहेको मान्छेले बनेछ उनीहरूकै अब मान्छे नि त। त्यो भिडियो तपाईँहरूले हेरि नै सक्नुभयो होला, मैले यहाँ राखिदिएको छु। अनि टक्क लाएर अनि नत्र अनि सिधै भनिदिन्छ इङ्ग्लिसमै यो खाएपछि अब भाडा मागेर जानुपर्छ सबै चिज भन्छ क्या। कस्तो व्यवहार क्या थ्याट तेरि यार। टुरिस्टहरूलाई चाहिँ त्यस्तो व्यवहार चाहिँ नदेखाए भए हुन्थ्यो। नेपालमा फेरि त्यस्तै हुन्छ क्या, लुट्ने ठग्ने होइन टुरिस्टहरूलाई पुरा त्यस्तै गरिरहेको हुन्छ क्या। ठमेल साइडमा पनि त्यस्तै गरिरहेको हुन्छ, जहाँ पनि क्या विदेशीदेखि कि त नेपालीहरूको त 3 नेत्र खुलिहाल्छ। त्यही हो अब पाहुनाहरू भनेको त कस्तो हो यार, नेपालको संस्कार के छ पाहुनाहरूको लागि त्यो नि बिर्सेको क्या। यो जड्या हो कि यो साँच्ची किन गरे हो। पछि आएर चाहिँ अनि त्यसले चाहिँ अब जाने अब उसले चाहिँ जिस्किया भन्ठानेछ, अनि जोइले चाहिँ जिस्किया भन्ठानेछ, अनि उसले चाहिँ क्याजुअली लियो खायो रमाइलो राम्रो कुरा गरिरहेको थियो, अनि बोलिरहेको थियो, इन्जोय गरिरहेको थियो। अनि पछि आएर फेरि उसले चाहिँ भ्यू खोजिहाल्यो, भिडियो किन खिचायो यो त्यो भनेर है। अनि उसको मैले क्लिप राखिदिएको छु। अनि उसले चाहिँ प्रपर अब हुन्छ नि सोधेरै मजाले हुन्छ नि भनौँ न, पहिले सुरु सोध्यो अनि सोद्धाखेरि इन्ट्रेक्ट गऱ्यो, त्यो कसैलाई प्रब्लम भएको थिएन, उसलाई चाहिँ प्रब्लम भएछ क्या। ऊ चाहिँ फकडा खायो, हाम्रो भात भर्खर खायो, हाम्रो भात फकडा खायो यसले भनेर चाहिँ सोचिरहेको होला भनेछ। अनि चाहिँ भिडियोको किन बनाएको भनेर न्यु खोज्न थालेछ। अनि पछि उसलाई चाहिँ नराम्रो लाग्यो होइन। अनि उसले चाहिँ टक्क लाएर भन्यो क्या, ल बरु म यो पैसा पे गर्छु कति हो भनेर। उसले चाहिँ पहिला सुरु जिस्किया होला भन्ने सोचिरहेको रहेछ जोइले पनि। अनि पछि चाहिँ अनि उसले कुरा बुझिहाल्यो नि, इङ्ग्लिसमै बोलिरहेको थियो त्यो बुढो पनि। अनि उसले बुझिहाल्यो जिस्केको होइन, यसले चाहिँ साँच्चीकै नै डोमिनेट गरेर रहेछ भनेर बुझ्नु थाल्यो। अनि त्यसपछि ल तिम्रो यो खाएको पैसा म पे गर्छु भनेर भन्यो। अनि अरूहरूले पनि भन्दै थियो, उसको पिटिङमा साथीहरू आएकोले नि बेइज्जत नगर न यार, यस्तो यार बेइज्जत कुरा नगर भनेर भन्दै थियो। अनि पछि पैसा दिन खोजेको बेला ऊ फेरि फ्लेक्स गर्न थालिहाल्यो, हातको सुन देखाएर क्या, सुनको औँठी देखाएर यो 1.5 लाख जाने यताउति भनेर क्या। उसले चाहिँ 1000 रुपियाँ दिन लाग्थ्यो पछि चाहिँ जोइले चाहिँ। अनि के बेइज्जत छैन यार भनेर क्या। अब उसले फ्लेक्स गर्नु पर्दैन क्या ब्रो, तिमी 1000को त्यो के भन्छ त्यो सुन क्या, मलाई त्यो टिकट मात्र तिमीले हातमा लगाएको भन्दा बढी टिकट काटेर नेपाल आएको हो क्या। अमेरिकाबाट यहाँ आउनलाई कति दिन लाग्छ थाहा छ? त्यही हो क्या, व्यवहारै छैन क्या नेपालीहरूको। थ्याट जाँड खाएपछि त मान्छेहरू त रमाइलो पो गर्छ त यार, जाँड खाएर यार थ्याट मैले पैसा तिर्नुपर्छ पछि जोकिङ गरेँ अरे थ्याट मान्छेले डोमिनेट गर्नु गरेपछि जोकिङ गरे भनेर हुन्छ त। व्यवहार चाहिँ भएन। जुन व्यक्तिले चाहिँ त्यो विदेशी व्यक्तिलाई नराम्रो ब्लेम गरेको थियो उसले पनि माफी माग्दै एउटा भिडियो बनाएको छन्। सो यो क्लिप देख्न सक्नुहुन्छ तपाईँहरू।
सबैलाई नमस्ते। सोसियल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु। त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो 1 वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए। उनीले खाना खाने क्रममा जोक्सको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो जोक्स हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु, भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो। अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन। उसलाई त्यस्तो परेको रहेछ, त्यसको लागि आई डिपली एपोलोजाइज फर द्याट। म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन, खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो। तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखेको रहेछ, चर्को भएको देखेको रहेछ। कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद। सो यो भिडियोको लागि चाहिँ के कमेन्ट गर्न चाहनुहुन्छ तपाईँहरू लेख्नुहोला। र अरू केही अपडेट आउने साथ तपाईँहरूलाई म अपलोड चाहिँ गर्ने नै छु। त्यसको लागि नोटिफिकेसन अन गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।